हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 1 को पार्ट 4 है त। र विशेष गरी चाहिँ हामीले चाहिँ यहाँ लगभग पार्ट 3 सम्म कभर गरिसकेका छौँ। र आज चाहिँ विशेष गरी हाम्रो यो पार्ट 4 मा चाहिँ हाम्रो टाइप्स अफ द इक्विलिब्रियम एनालाइसिस इन द माइक्रो इकोनोमिक्स अथवा हामीले यसलाई टाइप्स अफ द माइक्रो इकोनोमिक्स भनेर भन्न सक्छौँ है त। कहिलेकाहीँ हामीलाई एक्जाममा चाहिँ एक्सप्लेन द टाइप अफ द माइक्रो इकोनोमिक्स पनि भन्न सकिन्छ अथवा टाइप अफ द माइक्रो इकोनोमिक्स पनि भन्न सकिन्छ है त। त्यो कुरामा चाहिँ नझुकिनु होला। र अब हामीलाई थाहा नै छ विशेष गरी हाम्रो यो टाइप्स अफ द इक्विलिब्रियम एनालाइसिस इन द माइक्रो इकोनोमिक्स है त। त्यो चाहिँ तीनवटा प्रकारको हुन्छ। एउटा भनेको हाम्रो माइक्रो स्ट्याटिक एनालाइसिस, र अर्को भनेको हाम्रो कम्पेरेटिभ माइक्रो स्ट्याटिक एनालाइसिस, र त्यसै गरी हाम्रो माइक्रो डाइनामिक एनालाइसिस गरिसकेपछि तीनवटा प्रकारको चाहिँ हुने गरिन्छ है त विशेष गरी। र हामीले चाहिँ यसभन्दा अघिका क्लासेसमा धेरै कुराहरू हामीले कभर गरिसकेका छौँ। र अब हाम्रो बाँकी भनेको त्यही टाइप अफ द इक्विलिब्रियम एनालाइसिस अथवा हाम्रो टाइप्स अफ द माइक्रो इकोनोमिक्स, र त्यसै गरी अर्को भनेको हाम्रो यस च्याप्टरबाट बाँकी भनेको 10 प्रिन्सिपल अफ द इकोनोमी है त। इकोनोमिक्सको चाहिँ हाम्रो 10 प्रिन्सिपलहरूलाई त्यसलाई पनि हामी कभर गर्छौँ। र हामी चाहिँ आज चाहिँ विशेष गरी यो जुन 10 मार्क्समा सोधिने प्रश्न रहेको छ टाइप्स अफ द इक्विलिब्रियम एनालाइसिस इन द माइक्रो इकोनोमिक्स भन्ने कुरालाई चाहिँ हामी कभर गर्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ सुरुमा यसको प्रकारमा रहेको जुन माइक्रो स्ट्याटिक एनालाइसिसलाई चाहिँ हामी हेर्छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नुहोला, र केही प्रश्नहरू भयो कमेन्ट सेक्सनमा राख्नुहोला है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ आज यहाँ टपिक रहेको छ यसमा टाइप्स अफ है त, टाइप्स अफ इक्विलिब्रियम एनालाइसिस इन माइक्रो इकोनोमिक्स है त। अथवा यसलाई हामी के पनि भन्न सक्छौँ टाइप्स अफ माइक्रो इकोनोमिक्स है त। त्यो कुराहरू भयो। विशेष गरी चाहिँ यहाँ चाहिँ हाम्रो के हुन्छ त 3 वटा टाइप्स हुन्छ है त। 3 टाइप्स, यो कुरा चाहिँ नबिर्सिनु होला। जसमा चाहिँ हाम्रो नम्बर 1 मा के छ त, के हुन्छ यसमा हाम्रो माइक्रो है त, माइक्रो स्ट्याटिक एनालाइसिस है त। यो जुन माइक्रो स्ट्याटिक एनालाइसिसमा चाहिँ के हुन्छ भन्दा चाहिँ जुन हाम्रो जनरली हामीले जुन इक्विलिब्रियम कुराहरू हाम्रो पढिरहेको हुन्छ नि, जस्तै जसमा चाहिँ हाम्रो अरू सबै भेरिएबल्सहरू अथवा अरू सबै हाम्रो फ्याक्टर अफेक्टिङ द डिमान्डहरू त्यो सबै हाम्रो के हुन्छ त रिमेनिङ कन्स्ट्यान्ट, अदर थिङ सबै रिमेनिङ कन्स्ट्यान्ट, जुन जसमा चाहिँ चेन्ज नै हुँदैन, जुन चाहिँ सेम नै हुन्छ। र अब हाम्रो चाहिँ मानौँ यो रहेको छ हाम्रो एउटा मार्केटमा चाहिँ प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि डिमान्ड र सप्लाईमा चेन्जेस भइरहेको हुन्छ। जस्तै हामीले हेर्न सक्छौँ यहाँ चाहिँ यसरी हाम्रो चाहिँ प्राइसमा है त, जुन अब हाम्रो यसरी एउटा मानौँ एउटा पोइन्ट छ, एउटा यस्तो पोइन्ट छ जसमा चाहिँ हाम्रो डिमान्ड र सप्लाई चाहिँ के भएको छ त यसरी एउटा इन्टरसेक्ट भएको पोइन्ट छ हो, जसमा चाहिँ हाम्रो इन्टरसेक्ट भएको पोइन्टमा हाम्रो यसलाई ई भन्थ्यो, र यो चाहिँ हाम्रो मानौँ सप्लाई, यो चाहिँ हाम्रो डिमान्ड है त। अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि यस्तो पोइन्ट है जुन पोइन्टमा चाहिँ हाम्रो डिमान्ड इक्वल्स टु हाम्रो के हुन्छ त सप्लाई भएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यसरी इक्विलिब्रियम पोइन्टको कुरा हुन्छ। अथवा हामीले चाहिँ के भन्न सक्छौँ भन्दा चाहिँ जुन हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्भ इन्टरसेक्ट भएको जुन पोइन्ट रहेको छ त्यो चाहिँ हाम्रो के हो त इक्विलिब्रियम पोइन्ट भन्ने चाहिँ हामीले यसरी पढेका थियौँ है त। पहिला चाहिँ हामीले यसरी हेर्दाखेरि अब हामीले चाहिँ यसमा के बुझ्नुपर्छ भन्दा यो माइक्रो स्ट्याटिक एनालाइसिस अन्तर्गत चाहिँ हाम्रो चाहिँ एउटै टाइममा र एउटै समयमा भएको एउटा जुन इन्टरेक्सन हुन्छ नि यो हो त्यसलाई मात्रै बुझाउँछ। जस्तै हाम्रो एउटै समयमा र एउटै टाइममा चाहिँ हाम्रो यो सप्लाई र डिमान्डमा चाहिँ के भयो त एउटा यस्तो पोइन्ट आयो एउटै समयमा एउटा यस्तो टाइममा जसमा चाहिँ हाम्रो डिमान्ड र सप्लाई चाहिँ इन्टरसेक्ट भयो अथवा हाम्रो डिमान्ड र सप्लाई चाहिँ बराबर भयो है त, जसमा चाहिँ हाम्रो इक्विलिब्रियमको पोइन्टको चाहिँ कुरा आउने गर्दछ है त। यसले चाहिँ विशेष गरी जुन हाम्रो माइक्रो स्ट्याटिक एनालाइसिसले चाहिँ जुन हाम्रो एउटै समयमा अथवा एउटै टाइममा भएका जुन भेरिएबलहरूमा भएका त्यो
जुन चेन्जेसहरू हुन्छ नि हो त्यसको चाहिँ सम्बन्धको बारेमा चाहिँ हामीलाई चाहिँ यसले चाहिँ देखाउने गर्दछ है त। अब यसमा चाहिँ अर्को हाम्रो के हुन्छ भन्दा जस्तै हाम्रो अरू भेरिएबल्सहरू हुन्छ नि प्राइस बाहेक अरू भेरिएबल्सहरू जस्तै अब हाम्रो लेभल अफ द कन्ज्युमर्स इन्कम अथवा कन्ज्युमर्स इन्कम लेभल कन्ज्युमर्सहरूको टेस्ट प्रिफरेन्स प्राइस अफ द रिलेटेड गुड्सहरूदेखि लिएर अन्य कुराहरूमा कुनैमा पनि परिवर्तन हुँदैन है त। अरू सबै के हुन्छ त रिमेन कन्स्ट्यान्ट भन्ने कुरा चाहिँ यसले कुरा जनाउँछ है त। यसको बारेमा हल्का लेख्यौँ त्यसपछि हामीले यसको बारेमा अलि चर्चा गर्छौँ है त। यो जुन हाम्रो माइक्रोस्ट्याटिक एनालाइसिस त हामीले जेनरली यसभन्दा अगाडिका क्लासमा जुन हामीले इक्विलिब्रियम पोइन्टको बारेमा कुरा गरेका छौँ यसको चाहिँ त्यसकै बारेमा चाहिँ यसले चाहिँ भन्ने गर्दछ है त। र त्यसपछिका जुन हाम्रो कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालाइसिसमा हल्का फरक रहेको छ हल्का चेन्ज मात्रै हुने गर्दछ भनेदेखि हाम्रो माइक्रोडाइनामिक एनालाइसिस अन्तर्गत चाहिँ हाम्रो जुन इक्विलिब्रियम पोइन्टहरू चाहिँ चेन्जेस हुनुको कारणहरूलाई चाहिँ यसले भन्ने गर्दछ है त। अब यसपछि हाम्रो यहाँ रहेको छ माइक्रोस्ट्याटिक एनालाइसिस। यसले चाहिँ यो चाहिँ अब एउटा यो चाहिँ जुन एउटा स्टेबल भनेर बुझिन्छ कि एउटा है त। यो चाहिँ एउटा स्टेबल एनालाइसिस हो जस अन्तर्गत चाहिँ कुनै पनि चेन्ज नै हुँदैन। हाम्रो इक्विलिब्रियम पोइन्ट जस्ट एउटा मात्रै हुन्छ जुन हाम्रो इक्विलिब्रियम पोइन्टमा चाहिँ कुनै पनि चेन्ज नै हुँदैन है त। यसलाई हामी के पनि भन्न सक्छौँ एउटा स्टेबल है त। एउटै ठाउँमा नै स्थिर एउटै ठाउँमा नै एउटा टिकिरहन्छ नि त्यसलाई हामी स्टेबल भन्छौँ नि त्यस्तै हो है त। र यसरी चाहिँ अब हाम्रो यहाँ रहेको छ यसमा माइक्रो है त माइक्रोस्ट्याटिक एनालाइसिस is defined as the static है त static relationship static के हो त एउटा relationship static relationship between हाम्रो के छ त्यसमा माइक्रो इकोनोमिक भेरिएबल whose values है त whose values relate to the same point है त same point of time or to the same period है त to the same period of time भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। भनेपछि अब हामीले यसमा के बुझ्नुपर्ने भयो भन्दा चाहिँ यहाँ रहेको छ यसमा हाम्रो माइक्रोस्ट्याटिक एनालाइसिस इज डिफाइन एज द स्ट्याटिक रिलेसनसिप है त। एउटा स्थिर सम्बन्धहरू को बीच भन्दा चाहिँ बिट्विन द माइक्रो इकोनोमिक्स भेरिएबल हुज भ्यालुज रिलेट टु द सेम पोइन्ट अफ टाइम अर द टु द सेम पिरियड अफ अ टाइम भनेको छ है त। यस्तो भेरिएबल जुन भेरिएबलको चाहिँ हाम्रो चाहिँ एउटै भ्यालु भनौँ न एउटै भ्यालु भन्दा नि त्यो भेरिएबल्सहरूको चाहिँ भ्यालुजहरू चाहिँ एउटै पोइन्ट अफ द टाइम र एउटै पिरियड अफ अ टाइमसँग चाहिँ एउटा चाहिँ सेम हुने गर्दछ भनेर मानौँ न होइन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ यहाँ के भयो त यसरी माइक्रोस्ट्याटिक एनालाइसिसले चाहिँ यी भेरिएबलहरूको चाहिँ रिलेसनसिप एउटा स्ट्याटिक रिलेसनसिप एउटा स्थिर अथवा फिक्स्ड रिलेसनसिप चाहिँ यसले देखाउने गर्दछ है त। जस्तै अब यसले चाहिँ के एजुम गर्छ भन्दा चाहिँ जुन हाम्रो रिलेसनसिप हुन्छ नि जुन भेरिएबलहरू बिचको रिलेसनसिप हो त्यसमा चाहिँ कुनै पनि चेन्ज हुँदैन भन्ने कुरा चाहिँ यसमा गर्छ है त। भने मतलब अब यसको हाम्रो रिलेसनसिपमा नो चेन्ज है त। इट एजुम द्याट देयर विल बी के छ त हाम्रो यसमा देयर विल बी नो चेन्ज है त नो चेन्ज इन relationship between the variable जुन हाम्रो भेरिएबल रहेको छ त्यो भेरिएबलहरू बिचको चाहिँ कुनै पनि सम्बन्धमा चाहिँ परिवर्तन हुँदैन। पहिला जुन सम्बन्ध थियो त्यसमा नै रहने गर्दछ भन्ने कुरा चाहिँ आयो है त। जस्तै अब यसमा चाहिँ हाम्रो चाहिँ इक्विलिब्रियम है त यो माइक्रोस्ट्याटिक एनालाइसिसले चाहिँ हाम्रो इक्विलिब्रियम देखाउने गर्दछ एउटा स्पेसिफाइड टाइमको लागि एउटा निश्चित समयको
लागि है त। जसलाई चाहिँ अब हामीले चाहिँ यहाँ हेर्न सक्छौँ, यहाँ क्वान्टिटी र यो हाम्रो के छ त्यसमा प्राइस, यी कुराहरूको चाहिँ कुरा गर्छ यसमा। जसमा चाहिँ अब हामीलाई थाहा नै छ हाम्रो चाहिँ यहाँ रहेको छ जस्तै यो डिमान्ड है त। डिमान्ड जुन चाहिँ हाम्रो डाउनवर्ड स्लोपिङ हुने गर्दछ, यो डिमान्ड कर्भ भयो डिडी भनेको, जुन चाहिँ हाम्रो सप्लाई कर्भ रहेको छ अब जुन चाहिँ अपवर्ड स्लोपिङ हुने गर्दछ। यस है त। जुन हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्भ इन्टरसेक्ट भएको पोइन्ट हाम्रो जुन ई रहेको छ त्यसलाई हामी के भन्छौँ इक्विलिब्रियम पोइन्ट, जसबाट चाहिँ हाम्रो यसरी इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस चाहिँ हाम्रो के हुन्छ त डिटरमाइन हुने गर्दछ। यो चाहिँ हाम्रो ओदेखि क्यू भनेको हाम्रो के हो त इक्विलिब्रियम क्वान्टिटी र ओदेखि हाम्रो यो पी मानौँ, ओदेखि पी चाहिँ हाम्रो के हो त इक्विलिब्रियम प्राइस है त। यसले चाहिँ यसरी एउटा पोइन्ट अफ द टाइममा भएको जुन हाम्रो भेरिएबलमा भएको एउटा सम्बन्ध छ नि हो त्यो चाहिँ देखाउने गर्दछ है त। यसरी चाहिँ हामीले यसमा हेर्न सक्छौँ। र जस्तै अब हजुरहरूले चाहिँ मैले चाहिँ यसलाई एक्सप्लेन गरिनँ, अब यो जुन फिगरलाई एक्सप्लेन गर्ने बेला चाहिँ यसमा के लेख्नु होला भन्दाखेरि जुन हाम्रो यो त एक्स एक्सिस भइहाल्यो र यसपछि यो हाम्रो के भयो त वाइ एक्सिस र यसरी हाम्रो ओरिजिन भइहाल्यो। जुन हाम्रो यो फिगरमा चाहिँ यो जुन वाइ एक्सिसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा क्वान्टिटी डिमान्डेड एन्ड द क्वान्टिटी सप्लाइड है त। र त्यसै गरी हाम्रो वाइ एक्सिसले के रिप्रेजेन्ट गर्ने भयो भन्दा चाहिँ हाम्रो यहाँ रहेको छ जुन हाम्रो कमोडिटीको चाहिँ प्राइस अर्थात् हाम्रो जुन कमोडिटी रहेको छ त्यसको चाहिँ मूल्य, त्यो कुरा भयो। र जुन हाम्रो यो डिडी भन्ने के भयो त जुन चाहिँ डाउनवर्ड स्लो भइरहेछ त्यो भनेको हाम्रो डिमान्ड कर्भ, र जुन हाम्रो यस भनेको के भयो त यो भनेको हाम्रो जुन अपवर्ड स्लो भइरहेछ त्यो चाहिँ हाम्रो सप्लाई कर्भ रहेको छ भनेर भन्नु पऱ्यो है त। र जसमा चाहिँ हाम्रो चाहिँ यसरी जुन पोइन्ट ईमा चाहिँ है त, पोइन्ट ईमा चाहिँ जुन हाम्रो डिडी र एसएस अर्थात् हाम्रो डिमान्ड कर्भ र जुन हाम्रो सप्लाई कर्भ चाहिँ इन्टरसेक्ट भएको पोइन्ट है त। जुन पोइन्टमा चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस चाहिँ हामीले यसरी पत्ता लगाउँछौँ। जसमा चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटीले चाहिँ दुईवटा कुरा रिप्रेजेन्ट गर्ने भयो। एउटा भनेको हाम्रो इक्विलिब्रियम क्वान्टिटी डिमान्डेड र इक्विलिब्रियम क्वान्टिटी सप्लाइड पनि भन्न सक्छौँ अब अथवा है। जसमा चाहिँ हाम्रो चाहिँ यो पोइन्टमा चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड इक्वल टु द क्वान्टिटी सप्लाई हुनु पऱ्यो है त। यो पोइन्टमा हाम्रो के हुन्छ त यसरी क्वान्टिटी डिमान्डेड इक्वल्स टु हाम्रो क्वान्टिटी सप्लाई इक्वल हुन्छ। त्यो पोइन्टमा चाहिँ हामीले यसरी इक्विलिब्रियम पोइन्ट चाहिँ हामी देख्न सक्छौँ, जसमा चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी ओक्यू र इक्विलिब्रियम प्राइस हाम्रो ओपी चाहिँ हुने गर्दछ है त। जसमा चाहिँ हाम्रो हामीले यसमा भनेका थियौँ जसमा चाहिँ हाम्रो यो जुन भेरिएबलहरूको चाहिँ सेम टाइममा भएको जुन भ्यालु हुन्छ नि त्यसलाई चाहिँ यसले चाहिँ त्यो बिचको चाहिँ सम्बन्धहरू देखाउने गर्दछ भनेको थिएँ है त। र जसमा चाहिँ अब हाम्रो चाहिँ के छ भन्दा यो माइक्रोस्ट्याटिक एनालाइसिस हो भन्ने भन्न सक्छ यो फिगरलाई। किन भन्दाखेरि हामीले चाहिँ के गरेछौँ भन्दा चाहिँ एउटा पोइन्ट अफ द टाइमको अथवा एउटा सेम पोइन्ट अफ द टाइमको चाहिँ हामीले यसरी क्वान्टिटी डिमान्डेड, त्यसै गरी हाम्रो क्वान्टिटी सप्लाइड र हाम्रो त्यो कमोडिटीको चाहिँ प्राइस हो, तिनीहरूको चाहिँ एउटा समयको चाहिँ तिनीहरूको बिचको चाहिँ एउटा रिलेसनसिप हामीले हेरेको छौँ है त। त्यो कुराहरू भयो। अथवा हामीले भर्खर भन्न थालेको कुरा भनेको के हो भन्दाखेरि हाम्रो यहाँ रहेको छ दिस इज माइक्रो है त, माइक्रो स्ट्याटिक एनालाइसिस बिकज प्राइस एन्ड क्वान्टिटी है त, प्राइस एन्ड क्वान्टिटी डिमान्डेड एन्ड सप्लाइड आर के छ त हाम्रो आर रिलेटेड टु द सेम पोइन्ट अफ टाइम, एउटै पोइन्ट अफ टाइमको भनौँ न एउटै समयको चाहिँ रिलेसनसिपहरूलाई चाहिँ यसले चाहिँ देखाउने गर्दछ जुन हाम्रो भेरिएबलहरू है त। र यसरी चाहिँ हामीले यो जुन
सानो जानकारी भयो यो माइक्रोस्ट्याटिक एनालाइसिस। हजुरहरूले एक्जाममा चाहिँ यति लेख्दा नि भयो है त। जस्तै डेफिनेसनमा यति लेखिदिने, माइक्रोस्ट्याटिक एनालाइसिस इज डिफाइन एज द स्ट्याटिक रिलेसनसिप बिट्विन द माइक्रो इकोनोमिक्स भेरिएबल है त विच भ्यालुज रिलेट टु द हाम्रो सेम पोइन्ट अफ द टाइम अर टु द सेम पिरियड अफ अ टाइम है त। एउटै निश्चित समयको लागि अथवा एउटा निश्चित हाम्रो समय अवधिको लागि भनेर चाहिँ त्यो समय अवधिको लागि चाहिँ जुन हाम्रो भेरिएबल्सहरूको भ्यालुजहरू छ तिनीहरू बिचको चाहिँ एउटा सम्बन्धलाई चाहिँ देखाउने काम हाम्रो माइक्रोस्ट्याटिक एनालाइसिस जुन चाहिँ हाम्रो स्टेबल भनौँ न एउटा स्थिर सम्बन्ध चाहिँ देखाउने गर्दछ। यसरी स्थिर सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो एउटा मात्रै इक्विलिब्रियम चाहिँ हामीले देख्न सक्छौँ है त। यो कुराहरू भयो जसमा चाहिँ यसरी फिगर बनाउनु होला एक्जाममा। र साथै अघि हामीले जे कुराहरू भनेको छ जुन हाम्रो यसरी वाइ एक्सिसले के रिप्रेजेन्ट गर्छ, एक्स एक्सिसले के रिप्रेजेन्ट गर्छ र हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्भ यसरी इन्टरसेक्ट भएको पोइन्टले इक्विलिब्रियम पोइन्ट हुन्छ जसमा चाहिँ हाम्रो यसरी इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस यसरी हाम्रो डिटरमाइन भएको छ जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ जुन पोइन्टमा चाहिँ क्वान्टिटी डिमान्डेड इक्वल टु द क्वान्टिटी सप्लाई रहेको छ भनेर चाहिँ हामीले यसरी भन्न सक्छौँ है त। यति भनेर हामीले यसरी यति लेख्दा चाहिँ हाम्रो यसको लागि चाहिँ पुग्छ है त लगभग। र यसपछि अर्को भनेको हाम्रो यहाँ रहेको छ जुन हाम्रो टाइप्स अफ द इक्विलिब्रियम एनालाइसिस इन द माइक्रो इकोनोमिक्स अन्तर्गत नम्बर 2 मा कम्पेरेटिभ माइक्रो है त स्ट्याटिक एनालाइसिस, कम्पेरेटिभ माइक्रोस्ट्याटिक है त माइक्रोस्ट्याटिक एनालाइसिस। जस्तो अब हामीले यसमा भन्न सक्छौँ जुन हाम्रो कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालाइसिसमा चाहिँ विशेष गरी हाम्रो चाहिँ कम्पेरेटिभ स्टडी हुने गर्दछ, तुलनात्मक अध्ययन हुने गरिन्छ भन्न सक्छौँ हामीले। जसमा चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ है डिफ्रेन्ट इक्विलिब्रियम पोजिसनहरूको बारेमा चाहिँ यसले चाहिँ डिटरमाइन गर्ने गर्दछ है त। अब विशेष गरी चाहिँ हाम्रो चाहिँ यो जुन कम्पेरेटिभ भन्ने चाहिँ यो जुन तुलनात्मक अध्ययनको भन्ने कुरा बुझ्न सक्छौँ जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ फरक समयमा अर्थात् हाम्रो डिफ्रेन्ट पोइन्ट अफ द टाइममा भएको जुन हाम्रो इक्विलिब्रियमको बारेमा चाहिँ यसले चाहिँ त्यसको चाहिँ सम्बन्धहरू चाहिँ देखाउने गर्दछ। जस्तै अब हाम्रो चाहिँ यसमा चाहिँ के छ भन्दा जुन हाम्रो माइक्रो इकोनोमिक्स भेरिएबल भनौँ, जुन माइक्रो इकोनोमिक्स भेरिएबलमा भएको जुन परिवर्तन हुन्छ समयअनुसार हो त्यसको चाहिँ इन्टरेक्सनबाट चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ यसरी डिफ्रेन्ट इक्विलिब्रियम पोजिसनहरू चाहिँ हामीले हेर्न सक्छौँ है त। जस्तै अब हामीले एउटा सपोज पनि मान्न सक्छौँ, त्यो एउटा सपोज मानेर जस्तै हाम्रो जुन इन्डिभिजुअलहरूको अथवा हाम्रो कन्ज्युमर्सहरूको इन्कम बढ्दाखेरि यसरी अब हाम्रो डिमान्ड पनि अब के हुन जान्छ त बढ्न जान्छ है त। त्यो कुराहरूलाई चाहिँ अब हामी सपोज मानेर गर्छौँ र तर त्योभन्दा अगाडि चाहिँ हामी यसको डेफिनेसन चाहिँ हामी लेख्छौँ है त। एकदम राम्रोसँग हेर्नु होला यसमा कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस भने चाहिँ के रहेछ भन्दा यहाँ रहेको छ यसमा कम्पेरेटिभ माइक्रो है त कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस is defined as the comparative है त defined as a comparative study between the different है त between the different equilibrium position डिफ्रेन्ट इक्विलिब्रियम पोजिसनको बारेमा चाहिँ यसले चाहिँ हेर्छ। अब हेरौँ है त अरू कुरा के भन्छ भन्दाखेरि यहाँ हेर्छौँ हामी यहाँ डिफ्रेन्ट इक्विलिब्रियम पोजिसन्स डिटरमाइन्ड है त डिटरमाइन्ड फ्रम द इन्टरेक्सन है त फ्रम द इन्टरेक्सन बिट्विन माइक्रो इकोनोमिक भेरिएबल है त एट हाम्रो के हो त डिफ्रेन्ट एट अ डिफ्रेन्ट पोइन्ट्स अफ टाइम। यसरी चाहिँ हाम्रो चाहिँ के रहेछ त भन्दा यसले चाहिँ स्टडी गर्छ, कम्पेरेटिभ स्टडी गर्छ बिट्विन द डिफ्रेन्ट है त फरक हाम्रो इक्विलिब्रियम पोजिसनको बारेमा। जुन कुरा चाहिँ हाम्रो फरक इक्विलिब्रियम हामीले
यसरी कसरी चाहिँ डिटरमाइन गर्छौँ भन्दा जुन हाम्रो यसरी माइक्रो इकोनोमिक भेरिएबलहरूमा चाहिँ भएको एउटा इन्टरेक्सनको कारणले गर्दाखेरि जुन चाहिँ हाम्रो चाहिँ यसरी डिफ्रेन्ट पोइन्ट अफ द टाइममा भएको चाहिँ हुने गर्दछ है त। र विशेष गरी चाहिँ यसलाई चाहिँ अब हामीले फिगरबाट पनि देखाउन सक्छौँ। यसले चाहिँ भनौँ न फरक फरक समयको चाहिँ एउटा इक्विलिब्रियम पोजिसनको बारेमा चाहिँ यसले चाहिँ एनालाइसिस गर्छ, अथवा एउटा पोइन्ट अफ द टाइमको जुन इक्विलिब्रियम पोइन्टलाई अर्को पोइन्ट अफ द टाइमको इक्विलिब्रियम पोइन्टसँग चाहिँ यसले चाहिँ तुलना गरेर चाहिँ स्टडी गर्ने काम गर्छ है त। यसरी चाहिँ अब यसलाई भन्न सक्छ हामीले इन अदर वर्ड्स हाम्रो के छ भन्दाखेरि यहाँ चाहिँ कम्प्यारेटिभ है त, कम्प्यारेटिभ माइक्रोस्टाटिक है त, माइक्रोस्टाटिक एनालाइसिस कम्पेयर्स द है त, कम्पेयर्स द इक्विलिब्रियम पोजिसन है त, इक्विलिब्रियम पोजिसन एट डिफ्रेन्ट पिरियड्स अफ टाइम है त। जसलाई चाहिँ अब हामीले यसरी फिगरबाट पनि हेर्न सक्छौँ। जस्तै अब हामी यहाँ हेर्न सक्छौँ सुरुमा चाहिँ है त, एकदम ध्यान दिनु होला। यसमा हाम्रो दुईवटा इक्विलिब्रियम पोइन्ट बनाउँछ हामी यसमा। बनाउँ त हाम्रो अरू पनि बन्छ, तर हामीले स्टडी गर्दा चाहिँ यहाँ चाहिँ यसरी दुईवटा पोइन्टको इक्विलिब्रियमलाई लिएर हामी कम्पेयर गरेर चाहिँ स्टडी गर्छौँ है त। यसरी हाम्रो वाइ एक्सिस भयो र यो एक्स एक्सिस भयो, र वाइ एक्सिसतर्फ हाम्रो क्वान्टिटी छ है त। यसरी यहाँ के छ हाम्रो क्वान्टिटी, यो हाम्रो ओरिजिन भइहाल्यो उद्गम बिन्दु, र यसरी हाम्रो वाइ एक्सिसतर्फ चाहिँ हाम्रो मूल्य अर्थात् हाम्रो प्राइस चाहिँ रहेको छ है त। र विशेष गरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ यसमा हाम्रो के हुन्छ भन्दाखेरि जस्तै है त, अब हाम्रो चाहिँ यसरी सुरुमा एउटा हाम्रो के हुन्छ इक्विलिब्रियम पोइन्ट हुन्छ। जस्तै हामीले नर्मली यहाँ बनाएको थियौँ नि, हो यस्तै इक्विलिब्रियम पोइन्ट हुन्छ। जस्तै जसमा चाहिँ हाम्रो के छ भन्दा यसरी जुन हाम्रो यहाँ रहेको छ एउटा हाम्रो डाउनवर्ड स्लोपिङ भएको एउटा के छ त डिमान्ड कर्भ छ डिडी है त, र अर्को हाम्रो के छ अपवर्ड स्लोपिङ भएको हाम्रो यसरी सप्लाई कर्भ रहेको छ यस यस। जुन चाहिँ यसरी डिमान्ड कर्भ र सप्लाई कर्भ इन्टरसेक्ट भएको पोइन्ट हाम्रो के हो त सुरुको इनिसियल इक्विलिब्रियम पोइन्ट आउँछ यसमा है त, इनिसियल इक्विलिब्रियम पोइन्ट ई आउने भयो, जसमा चाहिँ हाम्रो यो क्यू भयो र यो पी भयो है त। सुरुको चाहिँ हाम्रो यसमा चाहिँ इक्विलिब्रियम क्वान्टिटी ओक्यू र इक्विलिब्रियम प्राइस ओपी, यसले चाहिँ यो देखाउने भयो है त। यो कुराहरू भयो र अब यसमा चाहिँ हाम्रो के भयो त यसरी इक्विलिब्रियम इनिसियल इक्विलिब्रियम पोइन्ट भनेको हाम्रो के भयो त ई। अब हामीले चाहिँ यसमा के मान्छौँ भन्दाखेरि अब लेट अस सपोज हामी चाहिँ के मान्छौँ भन्दा जुन चाहिँ हाम्रो जुन भेरिएबल रहेको छ, जस्तै अब हाम्रो भेरिएबलभित्र अब हाम्रो थाहा नै छ हाम्रो जस्तै जुन प्राइस अफ द रिलेटेड गुड्स अथवा हाम्रो इन्कम लेभल अफ द कन्ज्युमरहरू हो त्यो कुराहरू आयो, र त्यसै गरी जस्तै हाम्रो कन्ज्युमरहरूको चाहिँ टेस्टमा अथवा प्रिफरेन्समा भएको चेन्जेस है त, त्यो चाहिँ हाम्रो के हो त एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्, अथवा हामीले यसलाई इकोनोमिक्स भेरिएबल पनि भन्न सकिन्छ। जुन भेरिएबल्सहरू चाहिँ हरूमा भनौँ न जुन भेरिएबल्सहरूमा चाहिँ अनफेभरेबल भन्दा नि एउटा फेभरेबल चेन्जेस भइसक्यो है त। अनफेभरेबल चेन्जेस भएको भए चाहिँ हाम्रो फरक हुन्थ्यो, तर फेभरेबल चेन्जेस भयो है त। फेभरेबल चेन्जेस भएको कारणले गर्दाखेरि यो चाहिँ हामीले एउटा सपोज मात्रै मानेको हो, हामीले यसरी अनफेभरेबल चेन्जेस भनेर पनि मान्न पनि सक्थ्यौँ, तर हामीले चाहिँ यसमा चाहिँ हामी फेभरेबल चेन्जेस भनेर मान्न सक्छौँ है त। यसरी चाहिँ हाम्रो ती इन्डिपेन्डेन्ट इकोनोमिक भेरिएबलहरू लाइक हाम्रो इन्कम अथवा प्राइस अफ द रिलेटेड गुड्स अथवा हाम्रो टेस्ट एन्ड द प्रिफरेन्स अफ द कन्ज्युमर, त्यसमा भएको परिवर्तन है त, त्यसमा भएको जुन हाम्रो सकारात्मक परिवर्तन जुन चाहिँ फेभरेबल चेन्जेस भन्छ, जसलाई फेभरेबल चेन्जेसको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो के भयो भन्दा चाहिँ जसमा चाहिँ हाम्रो इनिसियल डिमान्ड कर्भ चाहिँ है त, इनिसियल डिमान्ड कर्भ चाहिँ हाम्रो यसरी चाहिँ जुन राइटवार्डतर्फ चाहिँ सिफ्ट भएछ है त। भनेपछि राइटवार्डतर्फ भनेपछि यता भयो हाम्रो है त,
राइटबाटतर्फ सिफ्ट भएपछि यसले चाहिँ अर्को के भयो त सिफ्ट भयो भनिसकेपछि यो पहिलाको डिमान्ड कर्भबाट यसले चाहिँ अर्को डिमान्ड कर्भ चाहिँ यसरी के गर्ने भयो त एउटा क्रिएट गर्ने भयो है त। जस्तै मानौँ यसलाई चाहिँ हामीले नाम दिँदाखेरि चाहिँ D1 भन्ने भयो, जुन चाहिँ हाम्रो यसरी के भयो त राइटतर्फ है त, राइटतर्फ चाहिँ यसरी चाहिँ सिफ्ट भएको चाहिँ हामीले देख्न सक्छौँ। अर्थात् हाम्रो राइटवार्ड सिफ्ट भएको छ। हाम्रो DD1बाट चाहिँ DD1बाट भन्दा नि DDबाट चाहिँ D1 तर्फ चाहिँ यसरी राइटवार्डतर्फ चाहिँ यसरी सिफ्ट भएको छ है त। यसमा चाहिँ हाम्रो चाहिँ पहिलाको चाहिँ DD भयो डिमान्ड कर्भ, र त्यसपछि चाहिँ हाम्रो चाहिँ नयाँ डिमान्ड कुन भन्दाखेरि D1 कर्भ चाहिँ यसरी चाहिँ बनेको चाहिँ देख्न सक्छौँ, जसमा चाहिँ हाम्रो सप्लाई कर्भ चाहिँ एउटा नै रहेको छ। अब जुन नयाँ डिमान्ड कर्भ D1 र हाम्रो पहिलाको सप्लाई कर्भ यस यसरी इन्टरसेक्ट भएको जुन पोइन्ट रहेको छ, यहाँ रहेको छ जुन इन्टरसेक्ट भएको पोइन्ट चाहिँ यसरी यो इन्टरसेक्ट भएको पोइन्ट के हो त भन्दा हाम्रो यसमा नयाँ इक्विलिब्रियम पोइन्ट चाहिँ बन्दैछ है त, नयाँ इक्विलिब्रियम पोइन्ट। यो हाम्रो E1 हो। यो चाहिँ हाम्रो के हो त, यो E मात्रै भनेको चाहिँ इनिसियल इक्विलिब्रियम पोइन्ट, र हाम्रो E1 भनेको चाहिँ हाम्रो नयाँ इक्विलिब्रियम पोइन्ट है त। त्यो कुराहरू भयो। यसरी चाहिँ अब यसमा पनि हाम्रो चाहिँ मानौँ हाम्रो चाहिँ प्राइसमा चाहिँ P1 भएको छ र क्वान्टिटी हाम्रो के भयो त Q1। यसरी हाम्रो चाहिँ नयाँ यसरी इक्विलिब्रियम क्वान्टिटी OQ1 र इक्विलिब्रियम प्राइस चाहिँ हाम्रो OP1 यसरी चाहिँ बन्न जान्छ यहाँबाट यहाँसम्म है त। त्यो कुराहरू भयो यसमा। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। जुन चाहिँ हाम्रो यो डिफ्रेन्ट है त, डिफ्रेन्ट पोइन्ट अफ द टाइमको चाहिँ जुन इक्विलिब्रियम रहेको छ त्यसको बारेमा चाहिँ यसले चाहिँ तुलनात्मक रूपमा चाहिँ स्टडी गर्ने गर्दछ है त। त्यो कुरा भयो। यसमा हामीले यति बुझ्यो भने हाम्रो यो जुन कम्पेरेटिभ माइक्रो स्ट्याटिक एनालाइसिसको लागि चाहिँ काफी रहेको छ। जस्तै अब जुन यसलाई चाहिँ हजुरहरूले हामीले यसमा के सपोज गरेको थियो भन्दाखेरि हाम्रो फेभरेबल चेन्जेसको सपोज गरेको थियो है। त्यसलाई पनि एजुम गरेर चाहिँ हजुरहरूले लेख्नु होला। लगभग हाम्रो यसमा चाहिँ यति नै हुन् है त। अब जस्तै अब हजुरहरूलाई थाहा नै छ अब हामीले यसमा के गर्यो भनेर, जसमा चाहिँ अब त्यही पनि लेख्थ्यौँ न त है। यसमा चाहिँ हल्का हजुरहरू झुकिन सकिनुहुन्छ। यसमा चाहिँ लेखौँ है त। जस्तै यहाँ रहेको छ इन द फिगर है त। यो फिगरमा के रहेको छ भन्दा चाहिँ द पोइन्ट, हामीले पोइन्ट E भन्छौँ पहिला, द पोइन्ट E है त। पोइन्ट E इज द के हो त हाम्रो इनिसियल है त, इनिसियल इक्विलिब्रियम पोइन्ट है त। त्यो भयो। अब जसमा चाहिँ हाम्रो यसरी इनिसियल इक्विलिब्रियम पोइन्ट E हुने बेला चाहिँ हाम्रो त्यतिखेर इक्विलिब्रियम क्वान्टिटी OQ र इक्विलिब्रियम प्राइस हाम्रो OP थियो है त। त्यही कुराहरू हामी लेख्छौँ यसमा हेन्स है त, हेन्स इनिसियल है त, इनिसियल इक्विलिब्रियम प्राइस हाम्रो कति भयो त इनिसियल इक्विलिब्रियम प्राइस एन्ड द इनिसियल इक्विलिब्रियम क्वान्टिटी है त। क्वान्टिटी आर है त, क्वान्टिटी आर OP एन्ड द OQ रेस्पेक्टिभली भन्न चाहिँ हामीले सक्छौँ। जसमा चाहिँ अब यो हाम्रो सुरुको कुरा हो। तर अब हाम्रो चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट चाहिँ यसरी कसरी बनाएको थियो भन्दा जसमा चाहिँ हाम्रो जुन इन्डिपेन्डेन्ट भेरिएबलहरू हुन्छ त्यसमा चाहिँ हाम्रो फेभरेबल चेन्जेस भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ डिमान्ड कर्भ चाहिँ DDबाट चाहिँ यसरी राइटबाटतर्फ सिफ्ट भएर चाहिँ D1 बनेको छ है त। त्यो कुराहरू नै हामी यहाँ लेख्न सक्छौँ। लेट अस सपोज है त, लेट अस सपोज ड्यू टु द फेभरेबल है त, ड्यू टु द फेभरेबल चेन्ज इन सम इन्डिपेन्डेन्ट है त, इन्डिपेन्डेन्ट भेरिएबल लाइक इन्कम अथवा हाम्रो प्राइस अफ रिलेटेड गुड्स है त। रिलेटेड गुड्स यसरी दुईवटा लेख्दा पनि भइहाल्यो। रिलेटेड गुड्स एक्सेट्रा मान्दै हाम्रो ETC, जसमा चाहिँ के भएर जसबाट चाहिँ हाम्रो चाहिँ इनिसियल जुन इक्विलिब्रियम पोइन्ट
चाहिँ अबबाट चाहिँ हाम्रो नयाँ इक्विलिब्रियम पोइन्ट चाहिँ E1 बनेको छ र जुन हाम्रो डिमान्ड कर्भ छ DDबाट चाहिँ यसरी नयाँ डिमान्ड कर्भ चाहिँ D1 बनेको छ है त। द इनिसियल है त, द इनिसियल डिमान्ड कर्भ सिफ्ट है त, कर्भ सिफ्ट राइटवर्ड्स फ्रम है त, राइटवर्ड्स फ्रम DD टु हाम्रो D1 है त, द न्यू डिमान्ड कर्भ है त, D1 जुन चाहिँ इन्टरसेक्ट भएको छ हाम्रो यसमा इन्टरसेक्ट सप्लाई कर्भ यस एड कुन हाम्रो पोइन्ट E1 मा है त, पोइन्ट E1 मा जसमा चाहिँ हाम्रो नयाँ इक्विलिब्रियम पोइन्ट है त, जुन चाहिँ भनौँ E1 भनेको हाम्रो के हो त, विच इज द न्यू है त, न्यू इक्विलिब्रियम पोइन्ट। न्यू इक्विलिब्रियम पोइन्ट्स भन्ने कुरा आयो जसमा चाहिँ हाम्रो नयाँ इक्विलिब्रियम प्राइस र नयाँ इक्विलिब्रियम क्वान्टिटी रहेको छ। नयाँ इक्विलिब्रियम प्राइस चाहिँ हाम्रो OP1 र नयाँ इक्विलिब्रियम क्वान्टिटी चाहिँ हाम्रो OQ1 चाहिँ रहेको छ है त। द न्यू इक्विलिब्रियम है त, द न्यू इक्विलिब्रियम प्राइस एन्ड हाम्रो क्वान्टिटी आर हाम्रो के छ त, OP1 एन्ड OQ1 रेस्पेक्टिभली भन्ने कुरा रहेको छ त, रेस्पेक्टिभली जसमा चाहिँ हाम्रो यसरी कम्प्यारेटिभ स्टडी गरेको छ हाम्रो यो दुईवटा इक्विलिब्रियम पोइन्टको जुन हाम्रो कम्प्यारेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस अन्तर्गत है त। द कम्प्यारेटिभ स्टडी अफ दिज टू है त, दिज टू इक्विलिब्रियम पोइन्ट्स इज द कम्प्यारेटिभ है त, कम्प्यारेटिभ माइक्रो स्ट्याटिक एनालाइसिस। र यसै गरी चाहिँ हामीले अहिलेसम्म दुईवटा जुन हाम्रो टाइप्स मात्रै कभर गरेका छौँ, माइक्रोस्ट्याटिक एनालाइसिस र अर्को भनेको हाम्रो कम्प्यारेटिभ माइक्रो स्ट्याटिक एनालाइसिस, जसलाई चाहिँ हामीले न्युट्रल पनि भन्न सक्छौँ है। यो चाहिँ हाम्रो स्टेबल भइहाल्यो सुरुको चाहिँ, यो स्टेबल भयो भनेदेखि जुन हाम्रो यो कम्प्यारेटिभ माइक्रोस्ट्याटिक एनालाइसिसमा चाहिँ के आउँछ भन्दा चाहिँ न्युट्रलको चाहिँ कुरा आउँछ है त। र यसपछि हाम्रो यहाँ रहेको छ ट्रिपल आइमा है त, त्यो भनेको हाम्रो माइक्रो है त, माइक्रोडाइनामिक एनालाइसिसको कुरा आउँछ है त, जसमा चाहिँ अब विशेष गरी चाहिँ जुन हाम्रो इक्विलिब्रियममा भएको जुन पोइन्टहरू हुन्छ नि हाम्रो, जस्तै अघि हामीले देख्यौँ इक्विलिब्रियम पोइन्ट ईबाट E1 मा चाहिँ यसरी चाहिँ हाम्रो मुभमेन्ट भएको थियो। त्यसै गरी चाहिँ हाम्रो चाहिँ जुन इक्विलिब्रियम पोइन्टमा है त, एउटा इक्विलिब्रियम पोइन्टबाट अर्को इक्विलिब्रियम पोइन्टमा जुन सिफ्ट है त, सिफ्ट भएको कारणले गर्दाखेरि है त, त्यो सिफ्ट हुने भनौँ न, त्यो सिफ्ट हुने रिजनहरूलाई चाहिँ विशेष गरी जुन हाम्रो माइक्रोडाइनामिक एनालाइसिसले चाहिँ कुरा गर्छ। किन सिफ्ट भयो, कसरी सिफ्ट भयो भन्ने त्यो रिजन्सहरू हुन्छ नि, त्यसको एनालाइसिस गर्ने काम चाहिँ जुन हाम्रो माइक्रोडाइनामिक एनालाइसिस अन्तर्गत चाहिँ गर्ने गर्दछ। जस्तै अब यसरी चाहिँ एउटा भनौँ न, यसलाई चाहिँ एउटा एनालाइसिस अफ द प्रोसेस पनि भन्न सक्छौँ है त। भने मतलब के भन्दा
यसरी हाम्रो एउटा इक्विलिब्रियम E1 पोइन्टबाट चाहिँ E2 पोइन्टसम्म जानुको चाहिँ जुन हाम्रो त्यो प्रोसेस के प्रोसेसको कारणले गर्दाखेरि के भएर चाहिँ यसरी जुन यसरी नयाँ इक्विलिब्रियम पोइन्ट भयो, एउटा नयाँ इक्विलिब्रियम पोइन्ट चाहिँ क्रिएट भयो भन्ने कुरा चाहिँ हाम्रो माइक्रोडाइनामिक एनालाइसिस अन्तर्गत नै रहने गर्दछ है त। त्यो कुराहरू भयो। जस्तै अब हामीले यसमा हेर्न सक्छौँ, यहाँ सुरुमा है त यसको डेफिनेसन हल्का लेखौँ यसमा, माइक्रोडाइनामिक है त, डाइनामिक एनालाइसिस is defined है त, analysis is defined as the analysis of the process है त, of the process through which the है त, through which the system moves है त, system moves from हाम्रो वान है त, वान इक्विलिब्रियम टु एनदर भन्ने कुरा रहेको छ। यसले चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो इनिसियल इक्विलिब्रियमलाई चाहिँ छोडेर जुन हाम्रो नयाँ इक्विलिब्रियम बनाउनुको जुन कजेस अर्थात् रिजनहरू हुन्छ त्यसको चाहिँ एन्सर दिने काम गर्दछ, जसलाई हामी के भन्छौँ भन्दा इट प्रोभाइड्स है त, इट प्रोभाइड्स एन्सर टु द है त, एन्सर टु द causes of breaking initial equilibrium है त, initial equilibrium and establishing है त, and establishing new equilibrium भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ है त। जस्तै अब हामीले एउटा फिगरबाट हेर्न सक्छौँ, यसको चाहिँ हामी एक्सप्लेन गर्दैनौँ है त, हाम्रो लगभग हामीले यसमा यो जुन बनाउने बेला जे कुराहरू भन्छौँ त्यही कुराहरू नै हामीले लेख्ने हो, जुन एक्सप्लेन गर्दाखेरि। यो हाम्रो के छ त एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस, र एक्स एक्सिसतर्फ हाम्रो के छ त यसमा क्वान्टिटी डिमान्डेड एन्ड द क्वान्टिटी सप्लाइड भइहाल्यो, र जुन हाम्रो ओरिजिन उद्गम बिन्दुबाट सुरु नै हुने भइहाल्यो है त। र यसरी हाम्रो वाइ एक्सिसतर्फ चाहिँ हाम्रो के छ त भन्दा प्राइस, जसलाई हामीले मूल्य भन्छौँ है त। र यसै गरी चाहिँ अब हाम्रो के भइरहेछ भन्दा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, जस्तै हामीले पहिला बनाएको कुरालाई गर्छौँ है त, जस्तै हामीले यहाँ अगाडि यो जुन जसरी बनायो नि त्यो कुराहरूलाई हामीले हेर्छौँ है त। जस्तै अब हाम्रो सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी डिमान्ड कर्भ एउटा डाउनवर्ड स्लोपिङ भइरहेको हुन्छ, जसमा चाहिँ यसरी हाम्रो एउटा सप्लाई कर्भ हुन्छ है त, यसरी अपवर्ड स्लोपिङ भइरहेको हुन्छ, जसलाई हामीले यस भन्छौँ है त, यस भन्छौँ। र यसरी हाम्रो जुन डिमान्ड कर्भ डिडी र सप्लाई कर्भ एसएस जुन इन्टरसेक्ट भएको पोइन्ट छ त्यसमा हाम्रो के आउँछ त इनिसियल इक्विलिब्रियम पोइन्टको कुरा आउँछ है त। यो कुरा अघि हामीले हेरिसक्यौँ, जसलाई हामीले ई भन्छौँ। जस्तै ई भन्ने बित्तिकै इनिसियल इक्विलिब्रियम पोइन्ट, जसमा चाहिँ हाम्रो ओक्यू भने इक्विलिब्रियम क्वान्टिटी, इनिसियल इक्विलिब्रियम क्वान्टिटी ओक्यू र इनिसियल इक्विलिब्रियम क्वान्टिटी हाम्रो ओपी यति हुने भयो। र अब हाम्रो चाहिँ यसमा चाहिँ अघि माने जस्तै गरेर लेट हामीले के सपोज गर्छौँ भन्दा जुन हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलहरूमा चाहिँ फेभरेबल चेन्जेस भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अब यहाँ चाहिँ जुन डिमान्ड हुन्छ नि, डिमान्ड चाहिँ यसरी सिफ्ट भएर राइटबारतर्फ चाहिँ यसरी सिफ्ट भएर चाहिँ जाने हुँदा है त, यो चाहिँ हाम्रो के भयो त डी वान चाहिँ यसरी राइटबारतर्फ चाहिँ सिफ्ट भएछ है त, राइटवार्ड हामीले के मान्यो यसमा फेभरेबल चेन्जेस भयो, त्यसै कारणले गर्दा है त जुन हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल रहेको थियो त्यो भेरिएबलमा चाहिँ हाम्रो चाहिँ फेभरेबल चेन्जेस भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ हामीले हेर्न सक्छौँ है त, यसरी फेभरेबल चेन्जेस भएको छ यसमा। अब यसरी चाहिँ जुन हाम्रो नयाँ डिमान्ड कर्भ डी वान र हाम्रो सप्लाई कर्भ यस चाहिँ इन्टरसेक्ट भएको जुन पोइन्ट रहेको छ यसलाई हामी के भन्छौँ न्यू इक्विलिब्रियम पोइन्ट E1 है त। इनिसियल इक्विलिब्रियम पोइन्टबाट हाम्रो के भयो त E1 बन्न चाहिँ यसरी गयो है त।
यसबाट चाहिँ हाम्रो नयाँ है त, नयाँ के बन्यो भयो त इक्विलिब्रियम क्वान्टिटी, यसलाई हामीले मानौँ Q1 है त। Q1 चाहिँ यसरी चाहिँ हामीले हेर्न सक्छौँ, नयाँ इक्विलिब्रियम क्वान्टिटी Q1 है त, अथवा यसलाई हामीले अरू नै मान्दा पनि भइ नै हाल्यो है त। र अब त्यो भन्दा पनि अब हामीले यसमा देखाउन त अरूको सम्बन्ध देखाउन खोजेको हुन चाहिँ यसलाई हामी अहिले 3 मान्दियौँ है त। यसलाई हामी के मान्छौँ Q1 भन्दा नि Q3 नै भएको छ। यसमा अब के मान्न सक्छौँ भन्दाखेरि अब हामीले यहाँ हेर्न सक्छौँ, जस्तै त्योभन्दा पहिला यसमा हामीले प्राइसलाई हेरौँ है त। जस्तै मानौँ हाम्रो यहाँ रहेको छ, यसलाई P4 भनेर मानौँ है त, P4 भनेर। र यसमा हाम्रो के भइरहेछ भन्दा अब हामीलाई थाहा नै छ यो एकैचोटि अब यो हाम्रो डिमान्ड डाइरेक्ट गएर चाहिँ है त, एउटा कुरा हेर्नुहोस् यसमा हाम्रो एकैचोटि जुन डिमान्ड वात्तै बढेर ठ्याक्कै इक्विलिब्रियम क्वान्टिटीको जुन पोइन्टमा ठ्याक्कै त्यो भाव हो त होइन। अब कसरी भयो भन्दा चाहिँ जस्तै अब हाम्रो पहिला इक्विलिब्रियम प्राइस अब हाम्रो ओपी र ओक्यू थियो, त्यसबाट चाहिँ अब हाम्रो चाहिँ मानौँ यहाँ चाहिँ प्राइसमा चाहिँ हाम्रो चेन्जेस भइरहेको छ है त। जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो प्राइस चाहिँ अब यसरी बढ्दाखेरि है त, प्राइस अब यसरी हाम्रो बढ्दै जाँदाखेरि है त, अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो रहेको छ प्राइस बढ्दै भन्दा नि हाम्रो प्राइस घट्नेको कुरा गर्नुपर्छ हामीले यसमा, किन भन्दाखेरि हाम्रो ल अफ द डिमान्ड अनुसार चाहिँ हाम्रो चाहिँ यहाँ इन्भर्स रिलेसनसिप हुन्छ नि त। अब यसरी हामीले हेर्दै जाँदा है त जुन हाम्रो प्राइस रहेको छ सुरुको इक्विलिब्रियम पोइन्ट है त, यसलाई चाहिँ हामी P2 मानौँ है त, यसलाई P2। यो P2बाट चाहिँ हाम्रो प्राइस यसरी चाहिँ घट्यो है, प्राइस P घट्दाखेरि है त, प्राइस P हुँदाखेरि यदि P भएको भए हाम्रो के हुन्थ्यो त भन्ने कुरा हामी हेर्छौँ है त। यो चाहिँ प्राइस P भएको भए ठ्याक्कै हाम्रो चाहिँ यहाँ गएर है त के हुन्थ्यो त, हाम्रो यहाँ प्राइस P भएको भए चाहिँ यसमा चाहिँ हाम्रो यहाँ यता नठोकिने रहेछ है त। अर्को हामीले हुन चाहिँ यो डिमान्ड कर्भमा हामीले हेर्न थालेको हो, त्यही भएर चाहिँ हाम्रो यो प्राइस यो भन्दा पनि हामी के मान्छौँ त, यसलाई चाहिँ हामी P नै मानौँ, जसमा चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्टको कुरा आउँछ। र यसरी चाहिँ Pबाट चाहिँ प्राइस P2 भयो, प्राइस P2 हुँदाखेरि चाहिँ अब हामीले यसमा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यसलाई बनाइहेरौँ त, यसले कहाँ ठ्याक्कै इन्टरसेक्ट गर्दो रहेछ यसरी यसमा सप्लाई कटमा है त। सप्लाई चाहिँ यसरी हाम्रो बढेर चाहिँ गएको हामी देख्न सक्छौँ। प्राइस बढ्दाखेरि हाम्रो के हुन्छ, सप्लाई बढ्छ। सप्लाई चाहिँ हाम्रो कति भयो त, यसरी हेर्दाखेरि यो भयो है त, यो Q भयो, यसलाई हामी Q2 भनौँ है त, P2 Q2 भइहाल्यो। र यसै गरी चाहिँ हाम्रो चाहिँ अब फेरि प्राइस है त, प्राइस अब यसरी फेरि बढ्दै जाँदाखेरि कति भयो भन्दाखेरि अब हामीले यहाँ भन्न सक्छौँ P2बाट हाम्रो यहाँ के भएको थियो, यहाँ मानौँ यसलाई P4 नै मानौँ है त, P4 भयो। र यो भयो हाम्रो तलको पोइन्ट भयो। अब त्योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ चाहिँ हेर्न सक्छौँ यहाँ धेरै कुराहरू आउँछ कि यसमा इन्टरसेक्ट हुने पोइन्टहरू आउँछ। यसले चाहिँ अब कहाँसम्म जाँदो रहेछ हेरौँ है त, यो डिमान्ड कर्भलाई यहाँ छुएर चाहिँ यसरी यो जाने गर्दछ। यो चाहिँ हाम्रो एउटा के भयो त, यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। ठ्याक्कै यहाँ भन्दा नि हाम्रो यसको सिधा हुने गरी हेरौँ है त, यसको सिधा हुने गरेर हामीले यहाँसम्म मान्न सक्छौँ। यहाँ यो भयो हाम्रो P3 है त। P3 भनेपछि यसरी चाहिँ हाम्रो यहाँ के बन्न जान्छ त, नयाँ जुन यहाँ छ नि यो यसरी चाहिँ भन्न जान्छ है त। त्यो कुरा यसमा हुन त हामीले छाया बनाउनु पर्ने हो हामीले है, छाया बनाउनु चाहिँ भएन है त। अब यसमा हाम्रो बाङ्गो हुन्छ नि त। अब यसै गरी जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ यसकै पोइन्टमा रहेर चाहिँ
P3बाट P1 जति बनाउँदाखेरि पनि भइहाल्यो है त। P1 गर्दाखेरि हाम्रो यहाँ इन्टरसेक्ट हुने हल्का यो हाम्रो यतै भइसक्यो है, यो भइहाल्यो। र यसरी चाहिँ हाम्रो मानौँ यहाँसम्म पुगेर गयो भनेदेखि हाम्रो यहाँबाट यहाँसम्म आउँछ है त। यसरी चाहिँ अब भनौँ धेरै फेजहरूमा चाहिँ यसरी त्यो जुन गुज्रेको भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा यो के भयो त, एउटा यो हाम्रो चाहिँ एउटा नयाँ इक्विलिब्रियम बन्यो नि त। अब डाइरेक्ट हाम्रो जुन इक्विलिब्रियम क्वान्टिटी रहेको छ जुन हाम्रो Q3मा हाम्रो डाइरेक्ट पुगेको हो त होइन। यसरी फरक फरक प्राइसमा चाहिँ फरक फरक डिमान्ड र सप्लाईहरू यसरी हुँदाखेरि चाहिँ यसरी यसरी चेन्जेस भएको छ है त। र यसबाट चाहिँ हामीले यसरी हेर्दाखेरि चाहिँ एउटा हामीले के बनाउन सक्छौँ भन्दाखेरि यसलाई हल्का यता नै सार्दाखेरि हुन्थ्यो होइन, ठिकै छ। यसो गर्दाखेरि चाहिँ हाम्रो एउटा यहाँ यसले बनाउनु पर्ने हाम्रो यो हल्का डिमान्ड कर्भ नै बिग्यो कि, ठिकै छ यसमा होइन। यसरी चाहिँ हामीले एउटा इक्विलिब्रियम क्वान्टिटी इक्विलिब्रियम प्राइस यसमा चाहिँ अरू केही पनि होइन, नयाँ नयाँ चाहिँ हाम्रो यसरी जुन इक्विलिब्रियम यो जुन हाम्रो यो ई पोइन्टबाट है, मैले एक्ज्याक्ट कुरा गर्छु यसमा, जुन ई पोइन्टबाट चाहिँ है त, ई पोइन्टबाट चाहिँ हाम्रो चाहिँ यसरी इक्विलिब्रियम है त, इक्विलिब्रियम नयाँ इक्विलिब्रियम क्वान्टिटीमा यसरी सिफ्ट भएको छ नि हो। यो हुनुको मेन रिजन चाहिँ के हो भन्ने कुरा चाहिँ यसले एन्सर दिन्छ। जस्तै त्यो रिजन भनेको त अब हामीले यहाँ लगभग हेरिसकेका छौँ। जुन हाम्रो यसरी प्राइसहरूमा चाहिँ यसरी परिवर्तन हुँदाखेरि चाहिँ यिनीहरूको चाहिँ छुट्टा छुट्टै है त, छुट्टा छुट्टै चाहिँ हाम्रो क्वान्टिटीहरू रहेको छ। जस्तै OQ1 OQ2 OQ3 यसरी चाहिँ आएको पाइन्छ है त। र यसै गरी अब हाम्रो यहाँ रहेको चाहिँ यसलाई OQ1 नै हामीले मान्थ्यौँ है, त्यो भयो यसमा। र यसलाई चाहिँ हामी यति नै छोडिदिउँ न त, हजुरहरूले आफैले त्यो बनाउनु होला। यसमा हल्का उयो मिलेन है। र विशेष गरी चाहिँ जुन हाम्रो माइक्रो डाइनामिक एनालाइसिस अन्तर्गत चाहिँ हामीले बुझिसकेका छौँ, जसमा चाहिँ हाम्रो इक्यु भने मतलब हाम्रो इक्विलिब्रियम पोइन्ट चाहिँ यसरी सिफ्ट हुनुको चाहिँ मेन रिजनहरू है त। डाइरेक्ट यसरी इक्विलिब्रियम नयाँ इक्विलिब्रियम पोइन्टमा त त्यो जाँदैन, पक्कै पनि कुनै फेजहरू पार भएर हुन्छ। त्यो फेजहरू भनेको जस्तै हाम्रो छुट्टा छुट्टै इक्विलिब्रियम जुन क्वान्टिटी इक्विलिब्रियम भन्दा नि हाम्रो क्वान्टिटी OQ2 हुने त्यसै गरी OP2 हुने प्राइसहरू, त्यसै गरी हाम्रो जुन प्राइसहरू OP3 हुने क्वान्टिटी हाम्रो यसै गरी OQ1 हुने, यसरी हुँदै गर्दाखेरि चाहिँ हाम्रो भएको है त। लगभग यति नै रहेको छ। यो जुन हाम्रो यो फिगर चाहिँ यसरी मिलाएको छैन हजुरहरूले नि, यसलाई चाहिँ राम्रोसँग मिलाएको छैन यो है। यसलाई चाहिँ आफूले नै प्र्याक्टिस गर्नु होला, मैले यतिकै नै यसलाई स्किप गरिदिएँ। अब यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है त। र अब चाहिँ हामी जुन नेक्स्ट पार्टमा चाहिँ विशेष गरी चाहिँ हामी चाहिँ यहाँ जुन 10 प्रिन्सिपल अफ द इकोनोमिक्सको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र अब हाम्रो चाहिँ एक्जामको रुटिन पनि आइसकेको छ। र हामी चाहिँ जुन एक्जाममा सोधिएका जुन प्रश्नहरू इम्पोर्टेन्ट कुराको पनि कुरा गर्छौँ है त। र अब यसै च्याप्टरको चाहिँ विशेष गरी हाम्रो 15 मार्क्सको कुरा गर्ने हो भनेदेखि है त, 15 मार्क्समा चाहिँ यस च्याप्टरबाट चाहिँ हामीले विशेष गरी माइक्रो इकोनोमिक्सलाई डिफाइन गरेर भन्छ र साथसाथै यसको इम्पोर्टेन्स र लिमिटेसनहरूको बारेमा कुरा गर्छ है त। अहिलेसम्म जुन हाम्रो पास्ट एक्जामिनेसनमा हेर्दाखेरि चाहिँ जुन हाम्रो यसबाट यदि 15 मार्क्समा चाहिँ क्वेसन आयो भनेदेखि चाहिँ हाम्रो यसमा माइक्रो इकोनोमिक्सको डेफिनेसन र यसको चाहिँ इम्पोर्टेन्स र लिमिटेसनको बारेमा सोधिएको छ है त। यसलाई चाहिँ यस च्याप्टरबाट चाहिँ यो टपिकलाई चाहिँ यसलाई नछुटाउनु होला। र विशेष गरी चाहिँ जुन हाम्रो यहाँ चाहिँ रहेको छ बिजनेस इकोनोमिक्स है त, बिजनेस इकोनोमिक्सलाई चाहिँ छुटाउँदै नछुटाउनु होला। प्रायः जस्तो बिजनेस इकोनोमिक्सबाट आउँछ नि त। र त्यसै गरी जुन हाम्रो 2 मार्क्समा आउने क्वेसनहरूलाई पनि मजाले नै कभर चाहिँ गर्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। त्यही पनि अब हामीले लगभग इम्पोर्टेन्स भन्दा पनि हामी लगभग सबै नि टपिकहरूलाई कभर गऱ्यो भनेदेखि हाम्रो एक्जाममा चाहिँ जुनसुकै क्वेसन सोधे पनि हामीलाई खासै फरक चाहिँ पर्दैन है त। त्यही पनि यसबाट चाहिँ जुन हाम्रो बिजनेस इकोनोमिक्सको कन्सेप्ट रहेको छ त्यसको लिमिटेसनहरू सबैलाई चाहिँ मजाले कभर गर्नु होला है त, त्यसलाई चाहिँ नछुटाउनु होला। प्रायः जस्तै यो फर्स्ट च्याप्टरबाट जुन हाम्रो यो बिजनेस इकोनोमिक्सको बारेमा नै सोधिरहेको हुन्छ नि त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ।